प्रदेश प्रमुखलाई बुझाउनु पर्ने कानुनी प्रावधान अनुरूप प्रदेश प्रमुखको नियुक्ति हुन नसकेको अवस्था विद्यमान रहेकोले निर्वाचन परिणाम सार्वजनिक गर्न आयोगलाई कानुनी कठिनाई परेको बेहोरा यहाँहरूलाई पक्कै पनि अवगतै छ। नेपाल सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेकै दिन आयोगले प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेदवारहरू निर्वाचित भएको घोषणा गर्ने निर्णय गरेको हो।